लगानीकर्ता साथीहरू, मैले बिहान हजुरहरूलाई भनेको थिएँ अहिले भटाभट तेस्रो त्रैमासिकको वित्तीय विवरणहरू प्रकाशित भइसकेका छन्। लगभग बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरणहरू त लगभग निस्कि नै सके। एक दुईवटा जलविद्युत कम्पनीहरूको पनि वित्तीय विवरण निस्केका छन्। जलविद्युत कम्पनीहरूको वित्तीय विवरणमा मुख्यतया के हेर्ने भन्ने कुरा मा छलफल गरौँ भनेर मैले हजुरहरूलाई निम्ता गरेको हो। जलविद्युत कम्पनीका वित्तीय विवरण र बैंक तथा वित्तीय संस्थाका वित्तीय विवरणहरूमा धेरै भिन्नता छन्। हामीले जलविद्युत कम्पनीहरूमा के मुख्य रूपमा के हेर्ने भनेर सरस्वती सानो चर्चा गरौँ। एउटा त हामीले खरिद गर्न लागेको जलविद्युत कम्पनीको कति विद्युत उत्पादन गर्ने हो, कति मेगावाटको हो, त्यो कुरो प्रष्ट बुझ्न जरुरी छ। जस्तै मैले बिहान भनेको थिएँ तपाईहरुलाई, हामी मुख्य रूपमा दुईटा कम्पनीको तुलना गरेर हेर्नेछौँ भनेर मैले भनेको थिएँ। एउटा माउन्टेन हाइड्रो, अर्को अरुण कावेली हाइड्रो पावर भनेर। उदाहरणको रूपमा भन्नुपर्दा माउन्टेन हाइड्रो पावर 22.1 मेगावाटको प्रोजेक्ट हो। अरुण कावेली हाइड्रो पावर 25 मेगावाटको कम्पनी हो। यो बुझ्नु हामीले जरुरी छ हाइड्रो पावरमा लगानी गर्नुभन्दा अगाडि। दोस्रो कुरा, हामीले हाइड्रो पावर कम्पनीको लागत कति छ यो बुझ्नु एकदमै जरुरी छ। कतिपयको बुझाइमा के हुन्छ भने धेरै मेगावाटको हाइड्रो पावर राम्रो, कम मेगावाटको हाइड्रो पावर नराम्रो भन्ने सोचाइ छ। यो बिल्कुल गलत कुरा हो। धेरै मेगावाटको हाइड्रो पावर पनि खर्च अत्याधिक भएमा प्रतिफल नराम्रो दिन सक्छ, कम्पनी घाटामा जान सक्छ। सानो मेगावाटको हाइड्रो पावर पनि थोरै कस्टमा उत्पादन सुरु गर्न सकेमा त्यसले राम्रो फाइदा दिन्छ। तर विशेष गरेर 20 मेगावाट भन्दा तलका हाइड्रो पावरमा एउटा सानो जोखिम हुन्छ। धेरै सानो हाइड्रो पावर सानो खोलामा बनाइएको हुन्छ। सानो खोलाको पानी सुक्ने डर हुन्छ। धेरै कम्पनीहरुमा हामीले त्यो देखेका छौँ। जस्तो कि उदाहरणको रूपमा भन्नुपर्दाखेरि वरुण हाइड्रो पावरको खोलामा पानीको बहाव एकदमै कम भएर प्रति वर्ष उत्पादन घट्दै गइरहेको छ। दोस्रो, हाम्रो अनुभवमा पञ्चकन्या माई हाइड्रो पावरको दुईवटा प्रोजेक्ट मध्येमा एउटा प्रोजेक्ट को खोला लगभग सुक्न लागेको सुनिएको छ र वित्तीय विवरण हेर्दाखेरि पनि विद्युत बिक्री एकदमै घटेको छ। सायद यसै कारणले हुन सक्छ। सानो जोखिम चाहिँ हुन्छ कम मेगावाटको हाइड्रो पावरमा। यो हामीले बुझ्न जरुरी छ। अर्को कुरा, प्रति मेगावाट लागत कति। जति सस्तोमा आयोजनाहरू सम्पन्न हुन्छन् त्यति बढी तिनीहरूले हामीलाई नाफा दिन्छन्। जति महँगोमा आयोजना सम्पन्न हुन्छ तिनीहरूले हामीलाई नाफा कम दिन्छन्, अथवा सुरुवातदेखिका केही वर्षमा घाटा दिन्छन्, अथवा पुरै उत्पादन अवधिभरि नै घाटा दिन्छन् तिनीहरूले हामीलाई। अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने हाइड्रो पावर कम्पनी त अविच्छिन्न चलिरहलान्। हाइड्रो पावर प्रोजेक्ट भनेको चाहिँ कुनै विशेष आयोजना सधैँ लगानीकर्ताको स्वामित्वमा रहँदैन। नर्मली अहिले उत्पादन हुँदै गरेका हाइड्रो पावरहरूको आयु भनेको बढीमा 30 वर्षको हुन्छ। 30 वर्ष पछाडि त्यो अटोमेटिक रूपमा विद्युत प्राधिकरणको स्वामित्वमा जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। जति हामीले कमाउने हो त्यो 30 वर्षको उत्पादन अवधिभित्रै कमाइसक्नुपर्छ। जसरी बैंक, वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू, अन्य उत्पादनमूलक कम्पनीहरू अविच्छिन्न रूपमा जबसम्म तिनीहरूलाई विघटन गरिँदैन, जबसम्म टाट पल्टेको घोषणा गरिँदैन, जबसम्म कम्पनी विघटनमा जाँदैन तबसम्म स्वामित्व निरन्तर रहन्छ। तर जलविद्युत आयोजनाको जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्ट चाहिँ 30 वर्ष पिपिए गरेको अवधिको 30 वर्षपछि त्यसको स्वामित्व सकिन्छ। त्यसपछि त्यो विद्युत प्राधिकरणमा हस्तान्तरण हुन्छ। यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। अघि जस्तो मैले भने प्रति मेगावाट लागत कति। अहिलेको सन्दर्भमा भन्ने हो भने अहिले उत्पादन
हुँदै गरेका कम्पनीहरू, भर्खरै उत्पादन भएका कम्पनीहरू र उत्पादन हुँदै गरेका कम्पनीहरूमा नर्मल्ली 20 करोड प्रति मेगावाटको लागतमा कुनै आयोजना बन्यो भने नर्मल्ली त्यो आयोजनाले हामीलाई केही प्रतिफल दिन सक्छ। केही वर्ष 2-4 वर्ष घाटा भए पनि त्यसपछि हामीलाई प्रतिफल दिन सक्छ। ती आयोजनाहरूलाई नराम्रो भन्न मिल्दैन। तर आजका दिनमा जुन कम्पनीहरू निर्माणका चरणमा छन्, जुन कम्पनीहरू भर्खर बत्ती बल्दैछन्, ती कम्पनीहरूको लागत 20-22 करोडभन्दा पनि माथि गएको छ भने ती जोखिमयुक्त कम्पनी हुन् भनेर हामीले बुझ्नुपर्छ। त्योभन्दा पनि अर्को ठुलो कुरो, कुनै आयोजनाहरू त 25 करोड प्रति मेगावाट लागतभन्दा पनि माथि लागिसके। यो बुझ्नुपर्छ कि 25-26 करोड प्रति मेगावाट लागतभन्दा माथि पुगेका जलविद्युत कम्पनीहरूले कहिल्यै पनि हामीलाई कमाएर दिन सक्दैनन्। ती ऋणका भारी मात्रै हुन्। हामीले लगानी मात्रै गर्ने हो, त्यहाँबाट प्रतिफल आउँदैन। यो कुरो हामीले बुझ्न एकदमै जरुरी छ। अर्को कुरो, कुल लागतमा पुँजीको हिस्सा कति हुनुपर्ने। हामीले देखेका छौँ जलविद्युत कम्पनीहरू, औसतमा जलविद्युत कम्पनीहरूको रिस्क र रिवार्डलाई मानेर हेर्ने हो भने 1/3 सेयर पुँजी र 2/3 ऋण लिएर बनाएका आयोजनाहरूले नाफा पनि हुने र जोखिम व्यवस्थापन पनि हुने हिसाबका हुन्छन्। नर्मली हेर्दाखेरि केही धेरै जसो कम्पनीहरूको 1/3 पुँजी हुन्छ र 2/3 बैंक वित्तीय संस्थाहरूबाट लोन लिएर चलाएका हुन्छन्। यसमा दुईटा कुरा हुन्छ। सबै कम्पनीको, सबै हाइड्रो पावर प्रोजेक्टहरूको 1/3 पुँजी र 2/3 लोन हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। उदाहरणको रूपमा लिनु पर्दाखेरि मैले एउटा उदाहरण लिएको थिएँ, अप्पर मोदी हाइड्रो पावर, युनाइटेड मोदी हाइड्रो पावर होला। यसको पुँजी छ 1 अरब 15 करोड। पुँजी 1 अरब 15 करोड छ। यसको प्रोपर्टी छ 1 अरब 56 करोडको। आजको दिनको यसको प्रोपर्टीको भ्यालुएसन 1 अरब 56 करोड छ र पुँजी 1 अरब 15 करोड छ। यसमा हेर्दाखेरि पुँजीको मात्रा अत्याधिक बढी देखिन्छ। पुँजी बढी हुँदा के हुन्छ? पुँजी बढी हुँदा के हुन्छ र पुँजी कम हुँदा के हुन्छ? पुँजीको रेसियो 1/3 भन्दा बढी भए के हुन्छ? पुँजीको रेसियो 1/3 भन्दा कम भए के हुन्छ? यसको असरमा पनि सानो छलफल गरौँ। जुन कम्पनी आजको दिनमा, अघि मैले भनिसकेँ, सरदर 20 करोड प्रति मेगावाट लागतमा तयार भएका छन्, 20 करोड वा सोभन्दा तल, त्योभन्दा कम लागतमा तयार भएका कम्पनीहरूमा नाफा कमाउने सम्भावना ज्यादा हुन्छ। त्यस्ता कम्पनीहरूमा पुँजीको मात्रा कम र ऋणको मात्रा ज्यादा छ भने आयोजनाले राम्रो कमाइ गरेर छिट्टै लोन तिर्छ र सेयर होल्डरलाई राम्रो प्रतिफल दिन्छ। यदि पुँजी आयोजना सस्तोमा बनेको छ भने, 20 करोड प्रति मेगावाट भन्दा सस्तोमा बनेका र राम्रो पिपिए दर भएका कम्पनीहरूले राम्रो मुनाफा गर्छन्। यस्ता प्रोजेक्टहरूको पुँजी कम हुनु राम्रो हो। पुँजी कम हुँदाखेरि लोन चाँडै तिर्छ आयोजनाले र सेयर होल्डरले अत्याधिक प्रतिफल पाउँछन्। उदाहरणको रूपमा भन्नुपर्दा अप्पर तामाकोसीको पुँजी 10 अरब मात्रै हो। सुरुवातको जुन अप्पर तामाकोसी सुरुवातमा यदि आजभन्दा 3 वर्ष अगाडि लगभग सायद सम्पन्न भइसक्नु पर्ने थियो, आजभन्दा 3 वर्ष अगाडि अप्पर तामाकोसी आयोजनामा बत्ती बलेको थियो भने त्यसको लागत एकदमै कम हुन्थ्यो। लागत कम हुन्थ्यो र पुँजी 10 अरब मात्रै हुन्थ्यो। आजभन्दा 3 वर्ष अगाडि अप्पर तामाकोसीमा बत्ती बलेको भए त्यो लागत कम हुन्थ्यो र त्यसबाट आएको रेभेन्यूले कम्पनीले चाँडै ऋण चुक्ता गरेर सेयर धनीहरूलाई मनकै प्रतिफल दिन्थ्यो, राम्रो हिसाबमा प्रतिफल दिन्थ्यो। यो कम्पनीको मूल्य धेरै माथि जान्थ्यो। किन भन्दाखेरि यसको ऋण बढी थियो र पुँजी चाहिँ कम थियो। सस्ता आयोजनामा पुँजी कम भएमा प्रतिफल ज्यादा हुन्छ।
अप्पर तामाकोसी 3-4 वर्ष अगाडि सम्पन्न भइसकेको भएदेखि अप्पर तामाकोसी आजको यो मूल्यमा पाइँदैन थियो, यसले धेरै रिटर्न लिन सक्थ्यो। तर आज 4 वर्ष पछाडि समय धकेलिँदा अप्पर तामाकोसीको लागत अत्याधिक बढेको छ। ल तपाईँहरूले यदि हेरिराख्नु भएको छ भने तपाईँ अप्पर तामाकोसीको दोस्रो त्रैमासिकको विवरणमा त्यहाँ हेर्नुहोस्, उसको लागत लगभग उसको अहिलेसम्म भएको वर्क इन प्रोग्रेस प्रोपर्टीमा 81 अरब उसको लागत भइसकेको छ। यसको मतलब पुँजीभन्दा लगभग 8 गुणा त्यहाँ बढी खर्च भइसक्यो आजसम्ममै। अब कहिले बत्ती बल्छ, अरू कति थपिन्छ थाहा छैन। यो आयोजना महँगो हुँदै गएर यसले लस दिएमा, घाटा दिएमा चाहिँ यो कम्पनीले कहिल्यै प्रतिफल दिन सक्दैन। के कारणले भने यसको पुँजी अत्यन्तै कम छ। हो, सस्तो आयोजनामा पुँजी कम हुनु राम्रो, महँगो आयोजनामा चाहिँ पुँजी बढी भएको राम्रो। पुँजी बढी भइदियो भने कम्पनी छिट्टै नाफामा त आउँछ, तर थोरै नाफा मात्रै दिन्छ, त्यसले बढी प्रतिफल दिँदैन। उदाहरणको रूपमा फेरि अप्पर मोदीमा आउँ। अप्पर मोदीमा सानो आयोजना छ, ऋण थोरै छ, तर पुँजी अत्याधिक बढी छ। अब त्यहाँ नोक्सानमा जाने सम्भावना त कम छ, किन पुँजीले ऋण उसले सजिलै गरी तिर्न सक्यो। उसको अब अर्को एउटा यो बिचमा एउटा कुरा मैले भन्नै पर्ने आयो। जलविद्युत कम्पनीको सबैभन्दा ठुलो खर्च त निर्माणमै सम्पन्न भइसकेको हुन्छ। जलविद्युत कम्पनीको बत्ती बलिसकेको पछिको खर्च भनेको वार्षिक रूपमा तिरिने ऋणको ब्याज र त्यो सम्पत्तिको वार्षिक रूपमा कट्टा गर्नुपर्ने डेप्रोसिएसन, राजकट्टी बापतको रकम, यो नै सबैभन्दा ठुलो खर्च हो जलविद्युत कम्पनीहरूको। हो, यदि पुँजीको हिस्सा बढी र ऋणको हिस्सा कम छ भने तपाईँको खर्च कम देखिन्छ। खर्च कम देखेको कारणले कम्पनी लसमा त जाँदैन, तर फाइदा पनि कमाउन सक्दैन। हेर्नुहोस्, अप्पर मोदीले यसले 4-5 रुपियाँभन्दा बढी कमाउनु पनि सक्दैन। पुँजी बढी भएकोले गर्दाखेरि आयोजना सानो, पुँजी भएको कारण बढी भएको कारणले यसले नाफा पनि धेरै कमाउन सक्दैन, नोक्सान पनि जान सक्दैन। यो टुकटुकिया कम्पनी हो, यसले 4-5 रुपियाँ कमाएर 4-5 रुपियाँ दिने हो, यसको हैसियत यही हो। तर यसको पुँजी कम र लोन बढी भइदिएको भए यो कम्पनी घाटामा जान्थ्यो। यसरी बुझ्नुपर्छ। फाइदा र बेफाइदा दुवै छ। पुँजी कम हुनुमा फाइदा पनि छ, पुँजी बढी हुनुमा फाइदा पनि छ। अप्पर तामाको युनाइटेड मोदीले पुँजी बढी भएको कारणले घाटामा नजाने तर नाफा पनि नकमाउने अवस्थामा पुग्यो। अप्पर तामाकोसीले चाहिँ निर्माण अवधि लम्बिएको कारणले, लागत बढेको कारणले गर्दाखेरि चाँडै आयोजना सम्पन्न भएको भए नाफा बढी हुन्थ्यो। आयोजना ढिलो सम्पन्न भएर लागत बढेको कारणले यो कम्पनी घाटामा जान्छ। के कारणले भन्दाखेरि पुँजी कम भएको कारणले। यसको पुँजी 10 अरबको सट्टामा 30 अरब हुन्थ्यो भने बाँकी पुँजीको 20 अरबले यसले लोन तिर्थ्यो। लोन तिरेपछि बाँकी रहेको लोनको ब्याज कम हुन्थ्यो। नाफा हो, त्यस पुँजी बढायो भने नाफा कम हुन्छ, तर केही न केही नाफा हुन्छ। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। चौथो पोइन्टमा हामी चर्चा गरौँ, पिपिए रेट। कुनै पनि आयोजना स्वीकृतिको अवधिमै विद्युत प्राधिकरणसँग पिपिए गरिन्छ भनेको त्यसको उत्पादन मिति कहिले हो र कहिलेसम्म त्यो सेयर होल्डरको अथवा कम्पनीको स्वामित्वमा रहन्छ त्यो प्रोजेक्ट, त्यो बेलासम्ममा कति रेटमा विद्युत प्राधिकरणले सम्बन्धित आयोजनालाई पैसा तिर्ने भनेर पूर्व निर्धारित हुन्छ। सबै कम्पनीका पिपिएहरू एउटै दरमा गरिएका हुँदैनन्। उदाहरणको रूपमा भन्ने हो भने बुटवल पावर कम्पनीको स्वामित्व रहेको, आंशिक स्वामित्व रहेको खिम्ती जलविद्युत आयोजना थियो, जसलाई डलरमा पिपिए गरेको थियो। डलरमा पिपिए गरेको कारणले त्यो आयोजना अत्यन्तै महँगो थियो। विद्युत प्राधिकरणले अन्य कम्पनीलाई तिरेको भन्दा 2 गुणा 3 गुणा भन्दा बढी मूल्य त्यसलाई तिर्नु पर्थ्यो। त्यसको आधा स्वामित्व 20 वर्ष पछाडि विद्युत प्राधिकरणमा आइसकेको छ। बाँकी आधा स्वामित्व पनि सायद साउन 1 गतेदेखि नयाँ पिपिए दर अहिले कायम भएको छ। अहिले नेपाली रुपियाँमै कायम भएको छ। त्यसैले खिम्तीको अब पहिला जस्तो बिपिसिएलले डिभिडेन्ड पाउन सक्दैन भनेको कारणले नै आज बिपिसिएल अलिकति साइडवेजमा गएको छ यसको मूल्य। यो कुरो तपाईँहरूले बुझ्नु होला। त्यही भएर पिपिए हामीले कम्पनी किन्नुभन्दा अगाडि त्यसको पिपिए के दरमा गरिएको छ त्यो पिपिए बुझ्न एकदमै जरुरी छ। उदाहरणको लागि भन्ने हो भने औसत जलविद्युत आयोजनासँग विद्युत प्राधिकरणसँग पिपिए गर्दाखेरि हिउँद मौसममा सुखायाममा पानी कम हुने, बर्खा मौसममा पानी ज्यादा हुने कारणले गर्दाखेरि औसत रुपियाँ 4 रुपियाँ 80 पैसा हिउँदमा र वर्षायाममा
₹4.80 र हिउँदे याममा ₹8.40 नर्मली कम्पनीहरूको पिपिए गरिएको छ। यो कुरो बुझ्नु एकदमै जरुरी छ। तर जस्तो कि एउटा अप्पर तामाकोसीमा त्यो छैन। अप्पर तामाकोसीमा मलाई लाग्छ हिउँद बर्खा नै ₹5 आसपासमा मात्रै पिपिए गरिएको छ। अप्पर तामाकोसी घाटामा जान्छ भनेर भन्नुको कारण पनि यही हो। मैले बारम्बार यो कम्पनी धेरै वर्षसम्म घाटामा जान्छ भन्नुको कारण किनभने त्यसलाई पिपिए दर एकदमै सस्तोमा गरिएको छ। उसको हिउँदमा पनि पानीको फ्लो त राम्रो हुन्थ्यो, तर हिउँदमा उसले अरू कम्पनीले जस्तै ₹8.40 पाउने हो भने उसको रेभेन्यू बढ्न सक्थ्यो। छैन, उसको हिउँद वर्षा दुवैलाई ₹5 आसपासमा चाहिँ पिपिए गरिएको कारणले गर्दाखेरि अप्पर तामाकोसीको रेभेन्यू धेरै आउँदैन। त्यसैले कति मेगावाटको भन्दाखेरि त्यो कम्पनी त्यो मेगावाट बराबर त्यो गिगावाट कति गिगावाट बिजुली उत्पादन हुने हो त्यसको रेट बुझ्न एकदमै जरुरी छ। ₹8.40 र ₹5 भनेको धेरै फरक पर्छ। यो कुरो बुझ्न एकदमै जरुरी छ। अर्को लकिङ पिरियड। धेरै लगानीकर्ताहरूलाई थाहा नहुनसक्छ हाइड्रो पावर कम्पनीहरूको प्रोमोटर सेयर पनि पब्लिकमा हुन्छ। नर्मली मलाई लाग्छ 2 वर्षको सायद लकिङ पिरियड हुन्छ होला। हाइड्रो पावर कम्पनीहरूको 2 वर्ष पछाडि भएका सबै सेयरहरू अटोमेटिक रूपमा ती पब्लिक सेयरमा परिवर्तन हुन्छन्। त्यही भएर पब्लिक सेयर आइपिओ लिस्टिङ भएका साथीहरूले सप्लाई कम देखिराख्नु भएको हुन्छ। 81 लकिङ पिरियड 2 वर्षपछि खुल्दाखेरि चाहिँ सप्लाई वात्त आएर बजार मूल्य घटाएको हामीले प्रशस्त देखेका छौँ। यो कुरोहरूमा पनि तपाईँले चनाखो हुनुपर्छ। अर्को पेब्याक पिरियड। हाइड्रो पावर कम्पनीहरूले ऋणको ठुलो हिस्सा लिएर प्रोजेक्ट तयार गरेका हुन्छन्, यो त हामी सबैलाई थाहा छ। तर सबै हाइड्रो पावरको कम्पनीहरूको ऋणको तिर्ने अवधि पेब्याक पिरियड समान हुँदैन। कसैको बढी हुन्छ, कसैको घटी हुन्छ। जस्तो कि उदाहरणको रूपमा भन्न सकिन्छ माउन्टेन हाइड्रो पावरको पेब्याक पिरियड 8 वर्ष मात्रै छ। त्यस्तै लगभग त्यही वर्ष दिन तलमाथि हाराहारीमा उत्पादन सुरु हुने अरुण कावेरी हाइड्रो पावरको चाहिँ पेब्याक पिरियड 12 वर्ष छ। यो दुईटाले नाफामा कस्तो फरक पार्छ भने 8 वर्षभित्रै ऋण तिरिसक्नु पर्ने कम्पनीले 8 वर्ष छिटो उत्पादन मिति सुरु भएको छिटो उसले बढी मात्रामा ब्याज पनि तिर्नुपर्छ, सामा पनि तिर्नुपर्छ, उसलाई भार हुन्छ सुरुवातका वर्षहरूमा। त्यही भएर त्यस्ता कम्पनीहरू सुरुवात जसको पेब्याक पिरियड कम छ त्यस्ता हाइड्रो पावर प्रोजेक्टहरू सुरुवातका वर्षमा घाटामा जान्छन्। तर केही वर्षपछि ऋण तिरिसकेपछि त्यस्ता कम्पनीहरू फेरि पछिल्ला वर्षहरूमा नाफामा जान्छन्। त्यस्ता कम्पनीहरू र जुन कम्पनीहरूको पेब्याक पिरियड बढी छ त्यस्ता कम्पनीहरूले सुरुवातमा तिनीहरूलाई चाप हुँदैन ऋण तिर्ने। उनीहरूले सामा र ब्याज थोरै तिर्छन् र डेप्रिसिएसन बापतको रकम पनि उनीहरूले कम तिरेर चाहिँ सुरुवातका वर्षहरूमा नाफा देखाउँछन्। तर त्यस्ता कम्पनीहरू 15-20 वर्ष पछि जान थालेपछि तिनीहरू घाटामा जान्छन् अन्तिमका वर्षहरूमा। यो कुरो हामीले राम्ररी बुझ्नुपर्छ। अर्को छ लङ टर्म लोन। लोन त लिएका हुन्छन्, सबैले सुरुवातमा सर्ट टर्म लोन लिन्छु भनेर प्राय उल्लेख गरेका हुँदैनन् उनीहरूको प्रबन्ध उसमा सुरुमा देखाएकोमा। तर के हुन्छ भने उनीहरूले जति लागतमा आयोजना सक्छु भनेर हामीलाई भनेका हुन्छन् त्यो समय र त्यो लागतमा आयोजना सम्पन्न बिरलै हुन्छन्, प्राय हुँदैनन्। त्यसपछि लागत थपिन्छ। त्यस्ता लागतहरू चाहिँ र अनि बिचमा के अरे वर्किङ क्यापिटलको रूपमा उनीहरूले सर्ट टर्म लोन पनि लिएका हुन्छन्। त्यो हामीले लोन भनेर हेर्दाखेरि सर्ट टर्म र लङ टर्म दुवै लोनलाई जोडेर हेर्नुपर्छ। कतिपय कम्पनीले पेब्याक पिरियडको कारण चाप परेर लङ टर्म लोन तिर्नको लागि अर्को ब्याङ्कसँग फेरि सर्ट टर्म लोन पनि लिएका हुन्छन्। त्यसैले लङ टर्म लोन घटाएको छ कि छैन, लङ टर्म घटाएको छ भने बा सर्ट टर्म पो बढाएको छ कि लोन, यो कुरो हेर्नु एकदमै जरुरी छ। अर्को मुख्य हामीले हेर्नुपर्ने कुरा रेभेन्यू। नर्मली कम्पनीहरूले हामीलाई आइपिओ खुल्दाखेरि त हामी यति कमाएर दिन्छौँ, हाम्रो इपिएस यति हुन्छ, हाम्रो यति वर्षमा यति नेटवर्थ हुन्छ, हामी वार्षिक रूपमा यति रेभेन्यू कमाएर तपाईँहरूलाई दिन्छौँ, यति नाफा गर्छौँ भनेर ठुल्ठुला गफ दिएर हामीलाई आइपिओ त भराएका हुन्छन्। तर एक त तिनीहरूको लागतै बढ्छ हामीलाई भने भन्दा, अर्को तिनीहरूको समय पछाडि धकेलिन्छ। ती त हुँदै जान्छन् बिस्तारै। उनीहरूले त हामीलाई अप्टिमम म्याक्सिमम म यतिसम्म गर्छु है भनेर देखाएका हुन्छन्, तर न त्यो म्याक्सिमम बराबर उनीहरूले त्यो बिजुली उत्पादन गर्न सक्छन्। अर्कोतिर खोलाको पानीको बहाव पनि बिस्तारै कम हुँदै गएको हुन्छ। यो कारणले गर्दा करनी र बोलेको कुरा र भएको कुरामा फरक पर्छ। त्यो कारणले गर्दाखेरि
रेभेन्यू कति हो त्यो हामीले बुझ्नुपर्छ। कति यसले कतिको बिजुली बेच्दैछ। नर्मली रेभेन्यू राम्रो हुनको लागि तपाईँ कति मेगावाटको कम्पनी हो त्यो मेगावाटलाई प्रति मेगावाट यदि 3 करोड रुपियाँ रेभेन्यू आयो भने त्यसलाई राम्रै मान्नुपर्छ। जस्तो कि एकेपिएल 25 मेगावाटको कम्पनी हो। यदि यो कम्पनीले 75 करोड रुपियाँ रेभेन्यू हामीलाई वार्षिक रूपमा उसले रेभेन्यू उठाउन सक्यो भने यो कम्पनीलाई राम्रो भन्नुपर्छ। अब माउन्टेन हाइड्रो 22 करोडको छ। यो 22 करोडको कम्पनीले यदि 66 करोडको रेभेन्यू प्राप्त गर्ने हो भने यसलाई राम्रो भन्न सकिन्छ। अब केही कम हुनु राम्रो हो, तर धेरै कम भयो भने त्यस्ता कम्पनीहरू ऋणका बोझ मात्रै हुन्। त्यस्ता कम्पनी किनेर हामीले आफ्ना टाउकामा ऋण हाल्ने मात्रै हुन्। जस्तो कि उदाहरणको लागि तपाईँ पञ्चकन्या माई हाइड्रो पावरमा जान सक्नुहुन्छ। सायद 2टा प्रोजेक्ट गरेर त्यो कम्पनी हुनसक्छ 16 करोड आसपास 16 मेगावाट आसपासको हुनुपर्छ। त्यो 16 अथवा 18 मेगावाटको हुनुपर्छ त्यो 2टा प्रोजेक्ट गरेर। त्यसको लागि 18 त्यहाँ 54 लगभग 52-54 करोडको बिजुली बेच्नु पर्नेमा त्यसले 35-36 भन्दा बढी बेच्न सकिरहेको छैन। यस्ता कम्पनीहरू ऋणका भारी मात्रै हुन्। यो हामीले ध्यान दिएर बुझ्नुपर्छ। अघि मैले भनिसकेँ हाइड्रो पावर कम्पनीको मुख्य खर्चहरू भनेको त आयोजना सम्पन्न हुँदै सकिसकेका हुन्छन् र तिनीहरूलाई उनीहरूले पुँजीकरण मतलब आफ्नो सम्पत्ति मानेका हुन्छन्। त्यो सम्पत्ति मानिसकेपछि वार्षिक रूपमा हुने खर्चहरू भनेको 1 नम्बर खर्च चाहिँ ब्याज खर्च नै हो। त्यसले कति ब्याज तिर्दैछ त्यो हेर्नु पर्यो। ब्याजमा सामा तिरेको छ कि छैन त्यो हेर्नु पर्यो। सामा तिरेको छ कि छैन भनेर हेर्नको लागि उदाहरणको लागि तपाईँ आउनुहोस् एकेपिएलमा गएर हेर्नुहोस् र माउन्टेन हाइड्रोमा गएर हेर्नुहोस्। यी दुईटै कम्पनीले अघिल्लो सालमा कति थियो यिनीहरूको लङ टर्म लोन र अहिले हेर्नुहोस् यो अघिल्लो क्वार्टरमा कति थियो यिनीहरूको लङ टर्म लोन, अहिले हेर्नुहोस् कति छ लङ टर्म लोन। यदि घटाएका छन् भने त्यो राम्रो हो, होइन थप बढाउँदै लागेका छन् भने यिनीहरूको ताल ठिक छैन, यिनीहरूमा केही कमजोरी छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि तपाईँको एकेपिएलको लङ टर्म लोन अघिल्लो साल 3 अरब 26 करोड थियो, अघिल्लो क्वार्टरमा 3 अरब 25 करोड थियो र दोस्रो क्वार्टरमा आइपुग्दा 3 अरब 41 करोड भयो। घट्नुपर्ने ठाउँमा यहाँ त उल्टा बढिरहेको छ। यो के कारणले हो हामीले बुझ्नुपर्छ। अब यो लङ टर्म लोन बढेको कारणले वा सर्ट टर्म लोन घटेको छ कि त्यो हामी हेरौँ। अब हेर्नुहोस् सर्ट टर्म लोन अघिल्लो साल 26 करोड थियो, अघिल्लो क्वार्टरमा पनि 26 करोड छ, अहिले पनि 26 करोड छ, घटाउन सकेको छैन। अदर फाइनेन्सियल ल्याबिलिटिज भनेर 7 करोड 66 लाख थियो अघिल्लो क्वार्टरमा, यो क्वार्टरमा आएर 3 करोड 32 लाख भएछ। यहाँ जम्मा 3 करोड खर्च घटाएको देखियो, ल्याबिलिटी घटाएको देखियो, तर फिक्स लङ टर्म जुन लङ टर्म बोरोइङ छ, लङ टर्म लोन छ, त्यो चाहिँ 25बाट 16 करोड भएर 3 अरब 41 करोड पुग्यो। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने किन अरुण कावेली ऋण तिर्ने पैसाले ऋण नतिरेर नाफा देखाएर इपिएस बढाउने चक्करमा छ? यसको एउटै कारण हो, यो सर्ट टर्ममा कम्पनीको मूल्यमा चलखेल गर्नको लागि ऋण नतिरेर कमाइ धेर देखाउँदैछ। यसबाट होसियार हुनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म फेरि भन्छु। पहिलो कुरा त मैले भनिसकेँ ब्याज र सामा खर्च। दोस्रो सबैभन्दा खर्च हुने जलविद्युत कम्पनीको खर्च भनेको डेप्रिसिएसन हो। डेप्रिसिएसन भनेको एउटा आयोजना जुन बनिसक्छ त्यसको एउटा क्यालकुलेसन गरेर त्यसलाई एउटा एसेट्स मानिन्छ। त्यो एसेट्सको कम्पनीको लाइफ अवधिभरि डेप्रिसिएसन काटेर पैसा राखिन्छ। मतलब त्यसलाई नाफामा जोड्न दिइँदैन। पैसा कसैलाई तिर्नु पर्ने होइन। डेप्रिसिएसन भनेर काटेको कसैलाई पैसा तिर्नु पर्ने त होइन, तर नाफामा चाहिँ देखाउन पाइँदैन त्यो पैसा हो। त्यो कति काट्यो भन्ने कुराले त्यो कम्पनीले कति इपिएस निकाल्यो भन्ने कुराको मापन गर्दछ। डेप्रिसिएसन काट्ने एउटै मेथड छैन। डेप्रिसिएसन काट्ने दुईटा मेथड छ। एउटा स्ट्रेट लाइन मेथड भन्छ। मानिलिउँ तपाईँको कम्पनीको 30 वर्ष लाइफ हो भने तपाईँको जुन प्रोपर्टीको भ्यालुएसन छ त्यो भ्यालुएसनलाई सिधै 30 वर्ष 30ले भाग गरिदिने हो भने प्रति वर्ष 3.33 आउँछ हो। यसरी गर्ने हो भने डेप्रिसिएसन बापत ठुलो रकम सुरुवातका वर्षहरूमा काट्नुपर्छ। सुरुवात के अन्तिम समय काटिन्छ, तर के हुन्छ भने सुरुवातका वर्षमा ब्याज खर्च पनि धेरै हुने, सामा पनि तिर्नुपर्ने र डेप्रिसिएसन पनि यसरी काट्दाखेरि जस्तो सुकै राम्रो कम्पनीको पनि सुरुवातका केही वर्षमा कम्पनी घाटामा जान्छ।
एउटा मेटलले डेप्रिसिएसन काट्दाखेरि, जुन तपाईहरु उदाहरणको रूपमा आउनुस्, माउन्टेन हाइड्रोले त्यसरी काटेको छ। ल हेर्नुस्, 22 मेगावाटको 22.1 मेगावाटको माउन्टेन हाइड्रो, यसको चुक्ता पुँजी 1 अरब यसको 1 अरब 50 करोड, 1 अरब 50, यो एकेपीएलमा, सरी म एकेपीएलमा आएछु। यसको चुक्ता पुँजी छ 1 अरब 50 करोड। यसको प्रोपर्टीको भ्यालुएसन छ 5 अरब 27 करोड सेकेन्ड क्वार्टरमा आइपुग्दा। अब हेर्नु, यो कम्पनीले डेप्रिसिएसन बापत कति पैसा काट्यो, यहाँ हेर्नुहोस् कति खर्च देखायो डेप्रिसिएसन बापत भने। डेप्रिसिएसन दोस्रो त्रैमासिकमा आउँदाखेरि यो 25 मेगावाटको कम्पनी, जसको आजको दिनको एसेट्सको भ्यालुएसन गर्दा 5.5 अरब उसले आफै गरेको छ, त्यो कम्पनीको 2 करोड 47 लाख रुपियाँ मात्रै यसले डेप्रिसिएसन काट्यो। डेप्रिसिएसन कम काटेको कारणले यो कम्पनीको नाफा धेरै देखियो। यो कम्पनीको नाफा धेरै देखियो, त्यही कारणले इपिएस पनि बढ्यो। यसको इपिएस 24 निस्क्यो। अब योभन्दा सानो प्रोजेक्ट 22.1 मेगावाटको माउन्टेन हाइड्रो कम्पनी, जसले आफ्नो एसेट्स दोस्रो क्वार्टरमा 4 अरब 51 करोड, झन्डै 1 अरब कम देखाएको छ एकेपीएल भन्दा। अब यो कम्पनीले डेप्रिसिएसन बापत कति काट्यो, अब यहाँ हामी हेरौँ। डेप्रिसिएसन अब हेर्नुहोस्, माउन्टेन हाइड्रो पावर, जसको एकेपीएल भन्दा 1 अरब एसेट्स कम छ, उसले डेप्रिसिएसन बापत पहिलो त्रैमासिकमा 4 करोड 13 लाख काट्यो र दोस्रो त्रैमासिकमा यसमा अलग अलग दिएको छ। माउन्टेन हाइड्रोको कम्बाइन गरेर दिएको छैन। फर्स्ट क्वार्टरको उसले अलग रिपोर्ट बनाएको छ, सेकेन्ड क्वार्टरको मात्रै अलग रिपोर्ट बनाएको छ। एकेपीएलको जस्तो कम्बाइन गरेर दुईटा क्वार्टरको रिपोर्ट बनाएको छैन। यहाँ ध्यान दिएर हेर्नु होला। अब 22.1 मेगावाटको माउन्टेन हाइड्रोले एकेपीएल भन्दा 1 अरब कम पुँजी हुँदै पनि 2 क्वार्टरमा गरेर पहिलो क्वार्टरमा 4 करोड 13 लाख र दोस्रो क्वार्टरमा 5 करोड 14 लाख, भनेको 5 4 9 करोड 28 लाख बराबरको डेप्रिसिएसन खर्च बापत काटेर देखायो माउन्टेन हाइड्रोले। माउन्टेन हाइड्रोले 9 करोड 28 लाख रुपियाँ डेप्रिसिएसन बापत देखाउँदाखेरि बिल्कुल यो कम्पनी घाटामा गएको देखिन्छ। किन भन्दाखेरि यसले धेरै डेप्रिसिएसन बापत पहिला नै काट्यो र यसको पेब्याक पिरियड पनि कम छ। माउन्टेन हाइड्रोको पेब्याक पिरियड 8 वर्ष मात्रै छ। यसले 8 वर्षमा सानो ब्याज चुक्ता गरिसक्नु परेको कारणले गर्दाखेरि यो कम्पनी राम्रो हुँदै पनि सुरुवातका केही वर्षमा यो कम्पनी घाटामा जान्छ, सिधासिधी घाटामा जान्छ। किनभने यसले 8 वर्षमा ऋण तिरिसक्नु पर्ने छ र उसले डेप्रिसिएसन पनि ठुलो एमाउन्टमा काट्यो। आखिर त्यो काटेको, फेरि तपाईहरु कन्फ्युज हुनु होला, डेप्रिसिएसन भनेको कसैलाई तिर्नुपर्ने पैसा होइन। त्यो डेप्रिसिएसन नाफाबाट काटेर राखिने हो र त्यो पैसा हामी लोन हुन्जेलसम्म त्यो लोन तिर्नमा हामी प्रयोग गर्छौँ। भनेपछि माउन्टेन हाइड्रोले बढी दरमा डेप्रिसिएसन काटेर नाफा कम देखायो। यसको विपरीत अरुण काभेलीले त्योभन्दा ठुलो प्रोजेक्ट हुँदाखेरि उसले 9 करोड बढी डेप्रिसिएसन बापत खर्च देखाउँदाखेरि एकेपीएलले 3 करोड पनि देखाएको छैन, 2 करोड 74 लाख मात्रै देखायो। यसको कारणले इपिएस धेरै आएको एकेपीएलको। यसमा तपाईहरुले चनाखो भएर हेर्नुपर्छ, त्यो कम्पनीको एसेट्स कति छ, त्यो कम्पनीको पुँजी कति छ र त्यो कम्पनीले डेप्रिसिएसन बापत कति काटेको छ खर्च, यो कुरो हेर्न नबिर्सिनु होला। डेप्रिसिएसन कम काटेर इपिएस धेरै देखाउँदैमा कम्पनी राम्रो हुँदैन। यसको अर्थ मैले एकेपीएल नराम्रो कम्पनी भनेको होइन। एकेपीएल पनि राम्रो कम्पनी हो, एमएचएनएल पनि राम्रो कम्पनी हो। तर एमएचएनएलले डेप्रिसिएसन बढी काट्दाखेरि उसको घाटा देखियो, उसको नाफा कम देखियो, उसको एपिएस कम देखियो। तर एकेपीएलले चाहिँ डेप्रिसिएसन बापत कम डेप्रिसिएसन काटेकोले गर्दा न त उसले ऋण तिर्न सक्यो, न उसले डेप्रिसिएसन धेरै काट्यो। यसले इपिएस मात्रै बढाउने चक्करमा डेप्रिसिएसन कम काट्यो। यो कुरो बुझ्न एकदमै जरुरी छ।
अब तेस्रो खर्चहरू भनेको हाइड्रो पावरको यिनै दुईवटा मुख्य खर्च हुन्। तेस्रो खर्च भनेको रोयल्टी तिर्नुपर्छ, अफिस एक्सपेन्सेस, स्टाफ एक्सपेन्सेस, यस्ता हुन्छन्। यी चाहिँ नगण्य खर्चहरू हुन्छन्। मुख्य खर्च भनेको जलविद्युत कम्पनीको बत्ती बलिसकेको पछिको खर्च भनेको सामा ब्याज तिर्ने र डेप्रिसिएसन बापत काट्ने नै हुन्। यी कुराहरूमा तपाईँहरूले राम्ररी हेर्नुहोला। डेप्रिसिएसनले कसरी खर्चमा इपिएसमा र नाफामा प्रभाव पार्दो रहेछ भन्ने कुरो ध्यान दिएर हेर्नुहोला। तपाईँले किन्न लागेको हाइड्रो पावरले डेप्रिसिएसन बापत कति पैसा काटिरहेको छ ध्यान दिएर हेर्नुहोला। र कम्पनीको पेब्याक पिरियड, त्यो आयोजनाको पेब्याक पिरियड कति रहेछ हेर्नुहोला। कम पेब्याक पिरियड हुने कम्पनीहरू निश्चित घाटामा जान्छन् केही वर्ष, त्यसपछि नाफा कमाएर दिन्छन्। र पेब्याक पिरियड ढिलो हुने कम्पनीहरू सुरुवातका वर्षमा खर्च थोरै देखाएर तपाईँलाई अलिकति इपिएस धेरै देखाएर अलिकति बोनस पनि दिन सक्छन्। त्यो मूल्यमाथि गरिने चलखेल मात्रै हो। पछि गएर ती कम्पनीहरू घाटामा जान्छन्। यो कुरो तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला। ल, मैले आज जलविद्युत कम्पनीको सरसर्ती हेर्नुपर्ने, रिपोर्टमा हेर्नुपर्ने कुराहरू जुन मैले भनेको थिएँ, लगभग यिनै कुराहरू हुन्छन् जलविद्युत कम्पनीको रिपोर्टहरूमा। तपाईँहरूका केही प्रश्न छन् भने एनएचपिसी घाटामा डुबेको कम्पनी हो। यो उतर्नेवाला छैन। यसले गरेको रिजर्भ यसले प्रोभिजन गर्नु परेको थियो सुनकोसीमा एउटा प्रोजेक्टको, त्यो अहिले ठेक्का पायो, त्यो आउँछ। के अरे सुनकोसीमा सुन भेटियो मालामाल भएर भन्थे, ती सब झुट्टा कुराहरू हुन्। यो कम्पनी ठिक छैन। फेरि पनि एकपटक 38 रुपियाँमा झरेको थियो एनएचपिसी, त्यसपछि 250 पुग्यो अघिल्लो बुलमा। यो बियरमा 48मा आयो। अब यो अघिल्लो बियरमा यो बुलमा कति पुग्ने हो? आउने बियरमा फेरि पनि त्यो 30, 35, 40, 50 त्यस्तैमा फेरि झर्ने कम्पनी हो। युपिसिएल, युएमएचएलको विषयमा मैले भनिसकेँ। यो कम्पनी घाटामा पनि जाँदैन, नाफामा पनि जाँदैन। यो 2 टकिया कम्पनी हो। एसपिडिएल सानो कम्पनी भए पनि विद्युत एकदम राम्रो बिक्री छ यसको। लोन तिरेर तल ल्याइसकेको छ, खर्च कम छ। एसपिडिएलले राम्रो मुनाफा दिन्छ अब हरेक वर्षमा। बिपिसिएल राम्रो कम्पनी हो, उसका प्रोजेक्टहरू तयार हुँदैछन्। अब अहिले खिम्तीको कारणले रेट बढ्न नसकेको हो। इन्तजार गर्नुहोस्, बिपिसिएल नराम्रो कम्पनी होइन। यी सब एएचपिसी यी सब तपाईँको कस्मेटिक रिपोर्ट निकालेर यी बुल बजारमा फक्रिने र बियरिस बजारमा सुकेर तल झर्ने कम्पनी हुन्। यी चाहिँ हिट एन्ड रन गर्ने कम्पनी हुन्। राइड हक प्रत्याहारका नाममा यी खेल्ने खेलाडीहरूका कम्पनी हुन्। यिनीहरूमा चाहिँ एकदम चनाको भएर ट्रेड गर्नु होला। एचडिएचपिसी आजसम्म रिपोर्टै निकालेको छैन। अब यो अन्धाले हात्ती छामेको जस्तो हुन्छ। अब यसमा केही भन्न सकिएन। केपिसिएल ठिकठिकैको कम्पनी हो, अलिअलि कमाएर दिन सक्छ, त्यति नराम्रो कम्पनी भन्न मिल्दैन। एचआइडिसिएल हाइड्रो पावर कम्पनी होइन, यो लगानी कम्पनी हो। यसले लगानी गरेका हाइड्रो पावरहरू कहिले बिजुली बल्छन् थाहा छैन। भएको पैसा फिक्स डिपोजिटमा राखेको छ, 5 रुपियाँ कमाइ छैन। भएकै पैसाको युटिलाइज गर्न सकेको छैन। राइटले के गर्छ? यस्ता राइटका पछाडि पुगेर हामी कहाँ पुग्छौँ? ध्यान दिनु होला। एचपिपिएल बत्ती बलेको छैन, लाइन जोडेको छैन। त्यत्तिकै 300बाट 500, 500बाट 400, 400बाट 500 होस् गर्नु होला। अब पहिले बत्ती बलोस्, हेरौँ लागत के रहेछ, त्यसपछि कुरा गरौँला। एएचपिसी मैले भनिसकेँ। एएचपिसीको खोला लगभग सुकिसकेको छ। 5 करोडको 6 करोडको पनि बिजुली बेच्न गाह्रो छ। अलिअलि बाहिर लगानी गरेको डिभिडेन्डले 4-5% धानिएला। अब राइट सेयर आइसकेपछि त 5% दिन पनि गाह्रो होला। ध्यान दिनु होला। आज अरू कम्पनीको विषयमा नसोध्नु होला, हाइड्रोको विषयमा मात्रै मैले भनेको थिएँ। एचआइडिसिएल मैले भनिसकेँ। एचआइडिसिएल होल्ड गर्ने मान्छेहरू नराम्ररी डुब्नुहुन्छ अर्को बियरिस बजारमा। डिएचपिएल डुबिसकेको कम्पनी हो। जुनसुकै दिन ताला लाग्न सक्छ। जोशी कुनै पनि दिन डिलिस्टिङ गर्न सक्छ। तपाईँको पैसा खरानी हुनसक्छ। राधी राम्रो कम्पनी हो, इपिएस राम्रो छ, रिजर्भमा पैसा छ। यस्ता हाइड्रो पावरमा पैसा हालेर तपाईँ कहिले पनि फस्नुहुन्न। आरएचपिसी टुरे कम्पनी हो, 4-5% भन्दा बढी लाभांश दिन सक्दैन।
अरू कम्पनीको विषयमा आज नसोधिदिनु होला। हाइड्रो पावर मात्रै एकेपिएलको मैले विषयमा भनिसकेँ, कम्पनी राम्रो हो, तर अहिले मूल्यमा चलखेल गर्नलाई अत्याधिक नाफा देखाइएको छ। एमइएनको पनि दोस्रो बढ्न आँटेको प्रोजेक्टको पिपिए एकदमै कम दरमा भएको छ अरे। त्यो कम दर अनुसार अहिलेको त्यो 700-800 मूल्य सुहाउने छैन। त्यो एमइएन मेन किन्ने साथीहरूले पनि एकदम ध्यान दिनु होला। एनजिपिएल साधारण कम्पनी हो, अहिलेको रेटमा घाटा पनि छैन, नाफा पनि छैन, ठिकै हो। केही न केही प्रतिफल दिन सक्छ एनजिपिएल, नराम्रो भन्न मिल्दैन। सिएचएलको खोइ मैले त्यस्तो दिन सक्ने खुबी भएको केही देखिनँ। चिलीमा राम्रो कम्पनी हो, अहिलेलाई उसको इपिएस धेरै आउन सकेको छैन। जुन दिन उसका सान्जेन र रसुवागढी प्रोजेक्टबाट उत्पादन सुरु भएर उसलाई डिभिडेन्ड आउन थाल्छ, त्यसपछि चिलीमे धेरै राम्रो कम्पनी हो। अहिलेलाई चाहिँ उसको इपिएस अलिकति कम छ, उसको रिजर्भमा पैसा छ, रिटर्न दिन सक्छ। अब यहाँ तपाईँहरूले सोध्नु भएको छैन, म दुईवटा कम्पनीको विषयमा तपाईँहरूले नसोधे पनि म भनिदिन्छु। सान्जेन र रसुवागढी अब अहिलेसम्म बत्ती बलेको छैन, तर अघि मैले कुरा गरेको थिएँ, अप्पर तामाकोसी 10 अरब पुँजी, 80 अरब त अहिले लागतै लागिसक्यो, कहिले टुङ्गिन्छ पत्तो छैन। पुँजी एकदमै कम, लागत ज्यादा भएको कारणले यो एकदमै जोखिममा गयो। तर अप्पर सान्जेन र रसुवागढीमा चाहिँ पुँजी र लोनको मात्रा, पुँजीको 2 गुणाभन्दा बढी लोन छैन। सायद बढीमा गए 3 गुणा जाला उत्पादन भइसक्दाखेरि पनि। यसो हुँदाखेरि नाफा अत्याधिक नभए पनि मेरो अनुमानमा आउने वर्षको लगभग असार मसान्तसम्ममा पनि यदि यी दुईवटा प्रोजेक्ट चाहिँ दुईटै प्रोजेक्टमा बत्ती बलेर तयारी भयो भने सायद पहिल्यै वर्षदेखि केही न केही लाभांश दिन सक्ने हैसियतका हुन्छन् सान्जेन र रसुवागढी चाहिँ। तर अप्परमा चाहिँ सम्भावना छैन। अप्परमा ढुक्काउनुहोस्, अहिले 81 अरब लागत लागिसक्यो। अप्परमा पिपिए चेन्ज नभइकन र गार्धन फेला नपरिकन 5-7 वर्ष बिल्कुल फाइदा हुँदैन, घाटामै जान्छ अप्पर, लेखेर राख्नुहोस्। पिपिए नै चेन्ज भयो, सरकारले ऋण नै मिना गरिदियो, सञ्चय कोषले ऋणै मिना गरिदियो भने त अब ती भनेका तपसिलका कुरा हुन्, त्यो अहिले अनुमान गर्न सकिँदैन। सरसर्ती आजको दिनमा हेर्दाखेरि अप्पर धेरै वर्ष घाटामा जाने देखिन्छ। युएमआरएचको पनि खासै अब रिपोर्टमा त्यस्तो हेर्दा अहिले केही देखिएको छैन। उसको नयाँ प्रोजेक्ट बन्दैछ अरे। अब अहिले युएमआरएचको विषयमा केही भनिहाल्न अलि हतार हुन्छ जस्तो लाग्छ। जिएचएल कुनै पनि दिन ताला लाग्न सक्छ, कुनै पनि दिन डिलिस्टिङ हुन सक्छ। घाटामा डुबेको कम्पनी हो, किन्दाखेरि सम्झिनुहोस् यो मैले ऋण किन्दैछु भनेर। एसएसएचएल बिजुली बलेको छैन। अघिल्लो पटकको रिपोर्ट अनुसार नै 25 करोड लागत सायद नागिसकेको होला। 25 करोड लागत लागेपछि यो तपाईँले ऋण किन्ने हो, धन छैन यसमा केही पनि। एसएचपिसी एकदम राम्रो कम्पनी हो, राम्रा मध्येका औँलामा गर्न सकिने हो एसएचपिसी। तपाईँहरूले ध्यान दिनु होला, अहिले भएका राम्रा कम्पनीहरू कुनै पनि बढेका छैनन् र बढाउँदैनन् पनि। खेलाडीहरूले जुन कबाडाहरू छन्, कबाडाहरू उनीहरूले कर्नरिङ गरेर राखेका छन्। ती कर्नरिङ गरेका कम्पनीहरूमा उनीहरूले 20% को खेल खेल्छन्। एकपटक उनीहरूले बढाएर आफै उठाउँदै लगेर 20-30% माथि लगेर तपाईँहरूलाई बेचिदिन्छन्। अनि त्यसपछि 15-20 दिन महिना दिन रमिता हेर्छन्, तपाईँहरू आतिएर 15-20% तल झरेर फेरि बेच्नुहुन्छ, फेरि किन्छन्। अहिले उनीहरू राम्रा कम्पनी कुनै पनि किन्दैनन्, नाफा हुने कम्पनी किन्दैनन्। यिनी सडेका कम्पनीहरू मात्रै किनेर तलमाथि गरेर तपाईँहरूलाई फसाउँछन्। यही हो, योभन्दा अरू केही छैन। बिपिसिएल, एसएचपिसी, सिएचसिएल जस्ता राम्रा कम्पनीहरू, एसपिडिएल यस्ता राम्रा कम्पनीहरू खेलाडीले किन्दैनन्, माथि लाँदैनन्। किनभने यिनीहरूले त लाभांश दिन्छन्, बोनस दिन्छन्, डिभिडेन्ड दिन्छन्। यस्ता कम्पनीहरू उनीहरू किन्दैनन्। सडेका, डुबेका, सिद्धिन लागेका, डिलिस्टिङ हुन लागेका कम्पनीहरू मात्रै अहिले खेलाडीका नजरमा छन्। यिनीहरूले तपाईँलाई बुलिस बजारमा आकल झुकल तपाईँहरूलाई नाफा देला, तपाईँहरू मस्त हुनुहोला, आहा कमाइयो भनेर। एक दिन बियरिस बजार सुरु हुन्छ नि, धुरु धुरु त्रिशुली तपाईँले हेर्न जानुपर्छ यी सडेका कम्पनीहरू किन्दा के हाल हुन्छ भनेर। त्यो दिन तपाईँहरूले थाहा पाउनुहुनेछ। ल साथीहरू, तपाईँले लगभग यस्तै कम्पनीहरू, रुरु अहिले हेर्दाखेरि राम्रै देखिन्छ। सायद रुरुले केही प्रतिफल दिन सक्छ होला, तर प्रतिफल दिन्छ भन्दैमा आँखा चिम्लेर तपाईँको हुरुरु गएर 500, 700, 1000 रुपियाँमा चाहिँ नकिन्नु होला। तर पनि रुरु अहिले हेर्दाखेरि राम्रै कमाएर देला जस्तो लाग्छ सुरुमा हेर्दाखेरि। अर्को तपाईँहरूलाई एउटा सानो कुरो मैले भन्नु छ, तपाईँहरू नयाँ खुलेका जुनसुकै हारा लुस गरेर जतिसुकै मूल्यमा उठाउनुहुन्छ, तपाईँहरूलाई के भ्रम छ भने जतिसुकै मूल्य माथि गएर किने पनि यिनीहरूमा नाफा हुन्छ भनेर। तर तपाईँहरू एकदम गलत गरिराख्नु भएको छ। नयाँ लगानीकर्ताहरू धेरै जसो फसिराख्नु भएको छ। अस्ति ज्योति लाइफमा फस्नुभयो, त्योभन्दा अगाडि पिएलआईमा फस्नुभयो, चन्द्रगिरीमा फस्नुभयो, हरेकमा फस्नुहुन्छ। तपाईँहरू नयाँ जो लगानीकर्ता हुनुहुन्छ, जसले 42
छैन, जो भर्खर 6-8 महिना वर्ष दिन भयो बजारमा छिर्नु भएको, तपाईँले नयाँ लिस्टिङ भएको कम्पनी आइपिओ बेच्ने मात्रै हो, किन्ने होइन। किन्नुपर्ने बेलामा तपाईँहरू किन्नै सक्नुहुन्न। जब खेलाडीले बेचेर भारी बोकाउने बेलामा तपाईँ टाउको थाप्न जानुहुन्छ। प्लिज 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 तपाईँहरू नयाँ लिस्टिङ भएको कुनै पनि कम्पनी तपाईँहरू नकिन्नुहोस्। तपाईँहरूले किन्नुपर्ने बेलामा तपाईँहरूले पाउनुहुन्न। जब तपाईँ पाउनुहुन्छ नि, तपाईँलाई ऋणको भारी बोकाइदिन्छन्, तपाईँ डुब्नुहुन्छ। प्लिज कुनै पनि नयाँ लिस्टिङ भएको कम्पनी नयाँ लगानीकर्ताले नकिनिदिनु होला। विशेष गरेर हाइड्रो त किन्दै नकिन्नुहोस्, इन्सुरेन्स किन्दै नकिन्नुहोस्। किनभने 1000मा किनेको ज्योतिलाई फर्केर आउने 600मा हो, 1000मा किनेको पिएलाई फर्केर आउने फेरि 600मा हो। यो तपाईँहरू मूर्ख नबन्नुहोस्। तपाईँहरूलाई त्यो दिनै पछि सर्किट लगाएर बढाएर लगेको भनेको तपाईँहरूलाई फसाउन हो। तपाईँहरू किन्ने बेलामा पाउनुहुन्न, पाउने बेलामा किनेको चाहिँ तपाईँहरूको ऋणको भारी हो। यो काम प्लिज बिल्कुल बन्द गर्नुहोस्। नयाँ खुलेको आइपिओ तपाईँहरूको बसमा छैन, यो तपाईँहरूले किन्ने होइन। हस्त आजलाई यहीँ समाप्त गरौँ।